कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। पार्टी अत्यन्त संकटमा परेका बेला, चौतर्फी घेराबन्दीमा परेका बेला पार्टीलाई जोगाएर दुई दुई पल्ट पार्टी फुर्ता पनि, पार्टीलाई अलिकति पनि कमजोर हुन नदिएर अझ बलियो, अझ सशक्त, अझ व्यापक बनाएर र अझ सुदृढ एकतामा लान महान योगदान गर्ने, सक्रियतापूर्वक योगदान गर्ने तपाईँहरू सम्पूर्ण कमरेडहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूको सूझबुझलाई, तपाईँहरूको योगदानलाई पार्टी बचाउन बचाउन मात्रै होइन, पार्टी त तपाईँहरू यदि लाग्नुहुन्न थियो भने, दृढतापूर्वक तपाईँहरू उभिनुहुन्न थियो भने, तपाईँहरू एकताको पक्षमा सङ्घर्ष गर्नुहुन्न थियो भने आज हामी यस महाधिवेशनको बन्द सत्रमा यो हैसियतका साथ हुँदैन थियौँ। हिजोको खुल्ला उद्घाटन सत्रमा हामी त्यस हैसियतका साथ हुने कल्पना पनि गर्न सक्दैन थियौँ। यो हैसियत किन छ आज हाम्रो पार्टीको भन्दा तपाईँहरूको योगदानले गर्दा। त्यसकारण म सम्पूर्ण पार्टीका कमरेडहरूलाई अध्यक्षको हैसियतले भन्न चाहन्छु, तपाईँहरूको दूरदर्शिता, तपाईँहरूको मेहनत, तपाईँहरूको पार्टीप्रतिको मोह कसैले व्यक्तिगत अहम तुष्टि नहुँदा, कसैले अरूको उन्नति भएको देखेर या अरूको सफलता देखेर ईर्ष्या भावले जलेको बेला, कतिले आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, क्षुद्र स्वार्थ पुरा भएन भने पार्टी फुटाएर ध्वस्त पार्न तयार भएको बेला तपाईँहरूले जुरुक्कै पार्टी उठाउनु भयो, पार्टीलाई बचाउनु भयो र पार्टीलाई सिद्धिन होइन, पार्टीलाई मजबुत बनाउनु भयो, सिद्धिन दिनु भएन। तपाईँहरूलाई म त्यस कारण धन्यवाद भन्न चाहन्छु। मलाई ढुक्क लागेको छ, मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, म कति बाँच्छु थाहा छैन, म धेरैपल्ट जीर्ण स्वास्थ्यबाट, धेरै अपरेसनहरूबाट गुज्रिएर आएको हुँ, भन्न सक्दिनँ कति बाँच्छु। मानिसको जिन्दगी यसै पनि टुङ्गो हुँदैन, त्यसमाथि पनि मेरो जिन्दगी त धेरैपल्ट मरेर बाँचेर आएको जिन्दगी त्यति साह्रो भर नहुनसक्छ। तर मलाई आज ढुक्क लागेको छ, सन्तोष लागेको छ, आरामले खाना रुच्छ, मिठो निन्द्रा लाग्छ, किनभने म तपाईँहरूलाई अगाडि देख्छु। जब म तपाईँहरूलाई अगाडि देख्छु, म देशको भविष्य सुरक्षित देख्छु। तपाईँहरूका हिम्मती चेहराहरू जब देख्छु, देशको भविष्य सुरक्षित देख्छु, म आन्दोलनको भविष्य सुरक्षित देख्छु, पार्टीको भविष्य सुरक्षित देख्छु, लोकतन्त्रको भविष्य सुरक्षित देख्छु र सर्वोपरि कुरा त समृद्धिको यात्रा सुरक्षित रूपमा सुनिश्चित ढङ्गले अगाडि बढ्छ भन्ने कुराको यकिन देख्छु तपाईँहरूको चेहरामा। त्यसकारण म ढुक्क भएर सुत्न सक्छु। मलाई खुसी लाग्छ यस्तो यस्ता तेज तर्रार कार्यकर्ता साथीहरूको, यस्ता नेताहरूको अगुवाई गर्ने अध्यक्ष हुन पाएकोमा, यस्तो पार्टीको अध्यक्ष हुन पाएकोमा मलाई गर्व लाग्छ, म आफूलाई गौरवान्वित महसुस गर्छु कि यस्तो कार्यकर्ता पङ्क्ति भएको पार्टी, यसको अध्यक्षको रूपमा मैले लिड गर्ने मौका पाएको छु। तपाईँहरूले साथ नदिने हो भने बेहाल हुन्थ्यो, तपाईँहरूको साथले यो सब हासिल भएको छ, त्यसकारण मलाई खुसी लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै एउटा पोलिटिकल पार्टी खोलिहालौँ न भन्ने लहरका साथ होइन, पार्टीहरूको लाइनमा अथवा त्यस बेला पोलिटिकल पार्टीमाथि प्रतिबन्ध थियो, त्यसकारण प्रतिबन्धका विरुद्धमा एउटा विद्रोही भावनाका साथ मात्रै होइन, यस पार्टीको स्थापना 72 वर्ष अगाडि विशेष अभिभारहरूका साथ गरिएको थियो। त्यसकारण मैले अघि पार्टीका संस्थापकहरू लगायत पार्टी अप्ठ्यारोमा परेका बेला, पार्टी छिन्न भिन्न भएका बेला,
त्यस्तो अवस्थामा फेरि उठाउने देखि पार्टी कता जाउँ के गरौँ जस्तो नीतिमा अन्यल अस्पष्टता भएका बेला दुनियामा लेफ्ट मुभमेन्ट सोशलिस्ट मुभमेन्ट कम्युनिस्ट मुभमेन्ट डिफेन्सिभ अवस्थाबाट गुज्रिरहेको बेला यहाँ जस्ता विचारहरूका साथ आन्दोलनलाई मर्न नदिने मात्र होइन त्यसको प्रतिरोधी क्षमता र प्रतिद्वन्दिताको क्षमता सहित अगाडि बढाउने विचार दिने मदन भण्डारी जस्ता नेता उहाँहरूलाई मैले स्मरण गरेको त्यसकारण हाम्रो पार्टी पार्टीहरूको एउटा सङ्ख्यात्मक वृद्धि मात्रै थिएन यसको स्थापना युग परिवर्तनका लागिको एउटा शङ्खघोष थियो त्यो शङ्खघोषका साथ हामी अगाडि स्थापना भएका थियौँ र तदनुसार अगाडि बढ्ने क्रममा उतार चढावहरू भए कहिले हामीले अपेक्षित सफलता हासिल गर्न सकेनौँ कहिले नीतिहरूमा स्पष्टता हासिल गर्न सकेनौँ कहिले नीतिहरूमा स्पष्टता मात्रात्मक रूपमा छ भने पनि त्यसमा हामीले व्यवहारिक रूपमा तदनुसारका सफलता हासिल गर्न सकेनौँ त्यसकारण उतार चढावहरू देख्नु पर्यो हामीले हाम्रो प्रतिरोधी क्षमता त्यो विकास गर्न सकेनौँ त्यसकारण यतापट्टिको यो भोलिन्टियरले अलि यतापट्टि यो संवादको कुरा अलिक बन्द गराउनुहोस् त त्यहाँ त्यहाँ छलफल अलिक बढी भयो छेउछाउमा चुपचाप लाग्ने भन्नुहोस् हाम्रो आन्दोलनले सुरुदेखि नै देशभक्तिको धारा देशभक्तिको अभिधारा लोकतान्त्रिक आन्दोलनको धारा लोकतान्त्रिक आन्दोलनको अभिधारा सामाजिक आन्दोलनको धारा सामाजिक जागरणको धारा परिवर्तनको धारा त्यो अभिधारा यो तिनटै कुरालाई अगाडि बढाउँदै आयो र आज हाम्रो पार्टी यी तिनवटै सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र व्यवहारहरूको सम्बन्धहरूको सञ्चालन व्यवस्थापनका सन्दर्भमा नीति र व्यवहारहरूको नेतृत्व गर्ने सन्दर्भमा अत्यन्तै स्पष्टताका साथ र एउटा हैसियतका साथ पुगेको छ अचम्म लाग्दैन हामीसँग हिजो मात्रै एक वर्ष पुगेको छैन जति बेला हाम्रो हातबाट पार्टी खोसिएको थियो हामी निष्कासित थियौँ सडकमा फालिएका थियौँ पार्टी खोसिएर प्रतिक्रियावादीहरूका पाउमा चढाउन खोजिएको थियो त्यस्तो बेलाबाट आज एक वर्ष नपुग्दै यो पार्टी यस तहमा फेरि पुनर्जीवित मात्रै होइन पछाडिएको थियो यो पार्टी धुलामा पुनर्जीवित मात्रै होइन नेपालको सबभन्दा ठुलो पार्टीको रूपमा निर्णायक पार्टीको रूपमा यो पार्टी छ आज नेकपा एमालेका नीतिहरू नै राष्ट्रका नीतिहरू हुन् व्यवहारमा कसैले लागू गर्दैन र गल्ती गर्छ भने त्यो देश हितको विरुद्ध हुन्छ आज पाँच दलीय गठबन्धनले हामीले अगाडि सारेका नीतिहरू कार्यान्वयन नगर्न सक्छ त्यो उसको गल्ती हुन्छ उसले आज सन्तुलित छिमेक सम्बन्ध बिगारिरहेको छ त्यसमा समस्या ल्याइरहेको छ त्यो उसको गल्ती हो हामी भन्छौँ हाम्रा परराष्ट्र सम्बन्धका स्पष्ट आधारहरू छन् हामीले विकास गरेका र खास गरी हाम्रो समयमा हामीले नीतिहरू बहुतै स्पष्ट ढङ्गले व्यवस्थित गरेका छौँ कार्यान्वयन गरेका छौँ मैले हिजो पनि सभामा भने सार्वभौम समानताको नीति शान्तिपूर्ण सहअस्तित्व आन्तरिक मामिलाहरूमा हस्तक्षेप हरेक देशको सार्वभौम सत्ता र स्वाधीनताको स्वतन्त्रताको सम्मान ती कुराहरूमा आधारित अहस्तक्षेपका नीतिका साथ आधारित सम्बन्ध हुनुपर्दछ र पारस्परिक सहयोग सम्मानका साथ सार्वभौम समानताका साथ हाम्रा सम्बन्धहरू अगाडि जानुपर्दछ कुनै समस्याहरू छन् भने
तिनीहरुको समाधान वार्ताको माध्यमबाट शान्तिपूर्ण ढंगले समाधान हुनुपर्दछ। हाम्रा लागि, अरुका लागि, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा नीतिहरू यिनै हुन्। हामी युद्धको पक्षमा छैनौँ, हस्तक्षेपको पक्षमा छैनौँ, आक्रमणको पक्षमा छैनौँ, शस्त्रास्त्रको पक्षमा छैनौँ, हामी निशस्त्रीकरणको पक्षमा छौँ। परमाणु अस्त्रहरूको निर्माण, विस्तार, सङ्कलन, भण्डारण र तिनको प्रयोग, मास डिस्ट्रक्सनका वेपन्सहरूको अन्त्यको पक्षमा हामी छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति, कसैसँग पनि हाम्रो शत्रुता छैन, सबैसँग मित्रता छ। हामी सबैसँग मित्रता चाहन्छौँ, न्याय समानताका आधारमा मित्रता र हाम्रा राष्ट्रिय हितहरू हामी समानताका आधारमा खोज्दछौँ, न्यायका आधारमा खोज्दछौँ, अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधारमा खोज्दछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी क्षेत्रीय स्तरमा वा अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सन्तुलित, व्यवहारिक रूपमा सन्तुलित, सँगसँगै साझा सवालहरू, मानव जातिले भोगिरहेका साझा सवालहरू, वातावरण सम्बन्धी प्रश्नहरू अथवा पर्यावरणीय प्रश्नहरू, बिग्रदो वातावरण, त्यसको रोकथाम र त्यसलाई सच्याउने दिशामा, कार्बन इमिसनलाई रोक्ने सन्दर्भमा र वातावरणलाई बिग्रिन नदिन, ग्लोबल वार्मिङलाई समाप्त हुन नदिन, त्यसै गरेर हामी हिमाली देश हौ, हाम्रो हिमालको महत्त्व, हिमाल जसरी के भने एउटा प्राकृतिक रूपमा कुलिङ सेन्टरको रूपमा छ। राजस्थान र अरूतिरबाट तातो हावा आयो भने हिमालको नजिक पुग्न भन्दा पहिले नै त्यो चिसो भएर पानीमा परिणत हुने, आइसमा परिणत हुने, बरफमा परिणत हुने, हिउँमा परिणत हुने हुन थाल्छ। हाम्रा हिमालहरूले यसरी कुलिङ सेन्टरको रूपमा काम गर्दछ र त्यसै गरेर हिमालमाथि हिउँ थुपारेर त्यसले रिचार्ज सिस्टमको एउटा असाधारण प्रक्रिया, प्राकृतिक प्रक्रिया, रिचार्ज सिस्टमको चट्टानहरूमा पानी सँगेलेर बिस्तारै हिउँ पग्लाएर झरनाहरू बनाउनेदेखि लिएर मूलहरू फुटाउनेदेखि लिएर अनेक चिजहरू गर्छौँ र हाम्रा पहाडहरू। त्यस कारण यसको महत्त्व हामीले दुनियाँलाई बताउने कुरा र सहकार्य गर्ने कुरा, वातावरणीय प्रश्न लगायतका कुरा अथवा गरिबी निवारण, गरिबी आज मानव जातिको साझा समस्या छ भने त्यसको निवारणका लागि सहकार्य गर्ने कुरा, पछौटेपन साझा समस्या छ भने त्यसलाई समाधान गर्न अगाडि बढ्ने कुरा, संयुक्त रूपमा अगाडि बढ्ने कुरा, हामी यसमा विश्वसँग सँगै काम गर्न पनि चाहन्छौँ, त्यो कुरा हामी भनिरहेका छौँ। विश्व शान्तिका लागि कहीँ पनि हिंसा भड्किन नपाओस् भन्ने कुरा, विभिन्न कारणले हिंसा भड्किन्छ, कुनै कारणले पनि हिंसा भड्किन नपाओस् भन्ने कुरामा हामी सजग छौँ। न्यायोचित ढङ्गले हिंसा भड्किने कारणहरूलाई सम्बोधन गरौँ समयमै र हिंसा भड्किन नदिऊँ, भड्किन खोज्यो भने संवादका माध्यमबाट त्यसको समाधान गरौँ र शान्ति स्थापना गरौँ। शान्ति, समझदारी र एकताबद्ध प्रयासबाट मात्रै हामी विश्वले भोगिरहेका साझा समस्या समाधान गर्न सक्छौँ भन्ने कुरा हामी जान्दछौँ। त्यसकारण मानवाधिकारका प्रश्नमा होस् अथवा अरू ग्लोबल इस्युज होस्, हामीले संयुक्त राष्ट्रसङ्घले तोकेको, हामी अल्पविकसितबाट भर्खरै अब विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस भएका छौँ अथवा स्तरोन्नति भएका छौँ भनेको छ। दुईवटा कुराले हामीलाई, हाम्रो देशलाई ठुलो नोक्सान गर्यो। एउटा कोभिडले, कोभिडले गरेको नोक्सान आवधिको, त्यो व्यवधान आवधिको, तर देशका राजनीतिक प्रतिक्रियावादी राजनीतिक शक्तिहरू र तिनका पिछलग्गुहरूले पुर्याएको राजनीतिक व्यवधान चाहिँ दूरगामी रूपमा प्रति त्यो असर गर्ने, दूरगामी प्रभाव पार्ने खालका व्यवधानहरू हुन्। ती व्यवधानहरूबाट हामीलाई
ठूलो नोक्सान पर्यो, तर हामी अगाडि बढिरहेका छौँ र हामीले राम्रो सफलता प्राप्त गरेका थियौँ। अहिले म कमरेडहरूलाई भन्न चाहन्छु, हामी समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तोकेर हाम्रो राष्ट्रिय आकांक्षा निर्धारण गरेर त्यसलाई प्राप्त गर्ने अभियानमा लागेका छौँ र देशभित्रका पनि विभिन्न शक्तिहरू जो सही ढङ्गले लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा, लोकतन्त्रको यथार्थ अभ्यासको पक्षमा काम गर्न चाहन्छन्, जो समृद्धिका निम्ति काम गर्न चाहन्छन्, जो सामाजिक न्याय र समानताका लागि काम गर्न चाहन्छन्, जो सामाजिक सद्भाव वृद्धि गर्ने कुरामा काम गर्न चाहन्छन्, त्यस दिशामा काम गर्न चाहन्छन् र राष्ट्रिय एकता कायम गर्न चाहन्छन् र एकताबद्ध राष्ट्रले राष्ट्रिय सुरक्षा, राष्ट्रिय विकास, राष्ट्रिय उन्नति गर्न सक्छ, त्यो दिशामा काम गर्न चाहन्छन् ती सबै शक्तिहरू र व्यक्तिहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। जो प्रतिक्रियावादी शक्तिहरू यिनका विरुद्ध छन् तिनीहरूका विरुद्ध हामी दृढतापूर्वक सङ्घर्ष गर्छौँ र कठोर सङ्घर्ष गर्न पनि तयार छौँ हामी। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, स्थापना कालदेखि हाम्रो पार्टीले जुन उद्देश्य लिएको छ त्यो समाजवाद स्थापना गर्ने, समाजवादसम्म पुग्ने, यसको लक्ष्य त उतिबेरै स्थापना गरिएको स्पष्ट गरिएको थियो। जहाँ पुग्न हामी अहिले आधार तयार गर्दैछौँ र त्यही आधार भत्काउनका लागि प्रतिक्रियावादी शक्तिहरू क्रियाशील छन्, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो कुरा हामीले हुन दिनु हुँदैन। यी आठ दशकको इतिहासमा हामीले विभिन्न मोडहरू, विभिन्न घुम्तीहरू पार गरेका छौँ। स्थापना कालमा अर्थात् पहिलो दशक जहाँ यो कम्युनिस्ट पार्टीको स्थापना भएको थियो त्यहाँ हामी राणा शासनको अन्धकार युगमा थियौँ र त्यस शासनलाई अन्त्य गर्ने त्यो एउटा राष्ट्रकै सिंहै जनताको सबै राजनीतिक शक्तिहरूको अथवा तत्कालीन सत्तासीन राणा साहिब बाहेक अन्य शक्तिहरूको र त्यसमा आफ्नो खालको राजतन्त्रको दाउ थियो, राजतन्त्र लोकतन्त्रको पक्षमा थिएन, हामीले त्यो हेक्का राख्नुपर्छ। राजतन्त्र लोकतन्त्रको पक्षमा थिएन, आफू राणाशाहीको चङ्गुलबाट कुनै सुरत झुक्क्याएर उम्किनेर तानाशाही लाद्ने मनसायमा राजतन्त्र थियो, त्यो पछि पनि पटक पटक प्रकट भइरह्यो। 61 सालको कुसम्म आउँदा पनि त्यो प्रकट भयो र 62-63 त्यसलाई पराजित गरियो र 65 सालमा राजतन्त्र अन्त्य भयो। सुरुदेखि नै राजतन्त्र त्यही मनसायमा थियो, तर पहिलो दशक राणाशाही विरोधी आन्दोलन, राणाहरूको ज्यादतीपूर्ण तानाशाही त्यसका विरुद्धको आन्दोलनमा हामीले आफूलाई समर्थन गर्नु खर्च गर्नु परेको थियो। हामीले हाम्रो पार्टीले कलिलै अवस्थामा दिल्ली सम्झौताको अपर्याप्तता, अपूर्णता र त्यसका कमी कमजोरीहरूलाई ठिकै ढङ्गले औँल्याएको थियो, तर त्यस बेला अरू शक्तिहरूले खास गरी नेपाली कङ्ग्रेसले त्यति बेला ती कुराहरू बुझ्न चाहेन, ती कुरा बुझ्न चाहेन नेपाली कङ्ग्रेसले र मित्र शक्ति जो आन्दोलनमा सँगै छ उसका विरुद्ध उसमाथि दमन गरेर अगाडि बढ्ने र प्रतिक्रियावादीसँग घाँटी जोड्ने नीति लियो, राजतन्त्रसँग साँठगाँठ गर्ने, राजतन्त्रलाई खुसी पारेर खाने तर वामपन्थी शक्तिहरूलाई दमन गर्ने प्रतिबन्ध लगाउने काम गर्यो। 7 सालमा हामी राणाशाही विरोधी सङ्घर्षमा सामेल भयौँ, लड्यौँ। 7 सालमा राणा शासन ढलेपछि 1 वर्ष नपुग्दै 11 महिनाभित्रै लोकतन्त्र आएको 11 महिनाभित्रै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि मातृका प्रसाद कोइराला
नेपाली कांग्रेसका सभापतिको नेतृत्वमा सरकार बनेपछि अथवा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि हामी माथि प्रतिबन्ध लाग्यो। हामीले त्यसका विरुद्ध संघर्ष गर्नु पर्यो। प्रतिबन्धित हालतमा हामीले जनवर्गीय संगठनहरुको स्थापना गरेर ती मार्फत वैधानिक फोरमहरु खोजेर काममा लाग्नु पर्यो। त्यसपछि मातृका प्रसाद कोइराला 8 साल माघ 1 गते प्रधानमन्त्री भए, 4 गते दिल्ली गए, 11 गते फर्किँदा नेपालको उत्तरी सिमानामा दक्षिणको छिमेकी भारतका 17 वटा मिलिट्री चेकपोस्टहरू उत्तरको सिमानामा राख्ने सम्झौता गरेर हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान सबैमाथि हमला गरेर फर्किए, सम्झौता गरेर र तदनुसार राखिए। त्यसका विरुद्ध हाम्रो पार्टीले सङ्घर्ष गर्नु पर्यो। त्यसै बेला कलिलै अवस्थामा अरू पक्षहरूमा त्यसै गरी हामीले सङ्घर्ष गर्नु पर्यो। मैले राष्ट्रियताको पक्षमा कसरी सुरुदेखि, लोकतन्त्रको पक्षमा कसरी सुरुदेखि र लोकतन्त्रको पूर्णताको पक्षमा कसरी सुरुदेखि नै हाम्रो पार्टीले सङ्घर्ष गर्यो भन्ने कुरा कमरेडहरूलाई मैले बताउन खोजेको। दोस्रो दशकसम्म आइपुग्दा पार्टीभित्र फेरि भयानक घुसपैठ भइसकेको थियो। पार्टीमा अन्तर्राष्ट्रिय प्रभावको कारणले पनि मतभेदहरू, कसले कसको पुच्छर समाउने भन्ने खालका विवादहरू पनि भए, गलत प्रवृत्तिहरू आए, त्यस स्थितिको कसले कसरी फाइदा लिन सक्छ भन्ने खालका प्रवृत्तिहरू पनि भए। त्यसबाट हामी कमजोर भयौँ, पार्टीमा गुटबन्दी भयो, स्वार्थहरू टक्राए। त्यस खालको स्थितिमा पार्टी विभाजनको स्थितिमा पुग्यो। पहिलो विभाजन दक्षिणपन्थी अवसरवाद र अरू सामाजिक परिवर्तनका पक्षधर क्रान्तिकारी शक्तिहरूका बिचमा, तुलनात्मक रूपमा सही र गलतका बिचमा, प्रतिगमनलाई समेत साथ दिने शक्तिहरू र प्रतिगमनका विरुद्धका शक्तिहरूका बिचमा कम्युनिस्ट पार्टी विभाजित। त्यसपछि पनि विभाजित सिद्धिएन। तेस्रो दशकमा आइपुग्दा पनि विभाजन कायम रह्यो। अझ तेस्रो दशक पार्टी टुक्रिएर ससाना टुक्राहरूमा हुने स्थितिमा पुग्यो। त्यस बेला हामीले एउटा नयाँ अभियानको सुरुवात गर्यौँ। पार्टीलाई नयाँ विचार, जुझारु विचार र सक्रिय गतिविधि, सङ्गठन निर्माण, सङ्गठन विस्तार, यस बाटोबाट एउटा नयाँ आन्दोलनको हामीले सिर्जना गर्यौँ। त्यसका लागि नयाँ पार्टी निर्माणको सुरुवात गर्यौँ र अगाडि बढायौँ र त्यसले एकता एकीकरणका अभियानलाई पनि अगाडि बढाउँदै गयो। त्यस धारबाट हामीले एकता एकीकरणको अभियान सुरु गर्यौँ र आज हामी यस ठाउँमा आइपुगेका छौँ। मूलत आन्दोलनको एकीकरणको धार, एकीकरण र एकताको धारको सुरुवात त्यहाँबाट गरेर हामी बढ्दै आयौँ। कहिले हाम्रा सकारात्मक, राम्रा, मिठा अनुभवहरूबाट हामी खुसी भयौँ, कहिले हामीले तिता अनुभवहरू बिहार्नु पर्यो, कहिले एकता एकीकरणमा हामीले सफलता पायौँ, कहिले विभाजनको पीडा भोग्नु पर्यो, कहिले सफलतापूर्वक हामीले पार्टी विस्तार गर्न सक्यौँ, कहिले पार्टी विस्तारमा ठहराव आयो, कहिले हामीप्रति जनविश्वास अलिक बढेको देखियो, कहिले फेरि घटेको देखियो। अब हामी त्यस्ता कमजोरीहरू नगरिकन आन्दोलनलाई अगाडि बढाउँछौँ र तेस्रो दशकमा आइपुग्दा हामीले यसरी विभाजनबाट पार्टीलाई एकता एकीकरणको बाटोमा लग्यौँ। चौथो दशक पञ्चायत विरोधी आन्दोलन, निरङ्कुशतन्त्र विरोधी आन्दोलनमा गयो र त्यस बेला एउटा तीव्र बहसको, वैचारिक सङ्घर्षको दौर पनि चल्यो। त्यति बेला पहिले सत्तासीन भइसकेको र लोकप्रिय जनमत प्राप्त गरिसकेको नेपाली कङ्ग्रेस पस्त हिम्मत भएर आन्दोलन गर्न अशक्त भएर बसिरहेको थियो र
वास्तवमा तेस्रो दशकमा हामीले जुन अभियान सुरु गर्यौं आन्दोलन सुरु गर्यौं त्यसले नेपाली कांग्रेसलाई पनि सञ्जीवनी दियो नेपाली कांग्रेसलाई पनि त्राण दियो र उत्साह दियो त्यसमा हामी एक ढंगले भन्यौं भने पुनर्जीवन दियौं हामीले नेपालको लोकतान्त्रिक आन्दोलनलाई यही कम्युनिस्ट पार्टीले पुनर्जमिन जीवन दिएर लग्यो चौथो दशक वैचारिक संघर्षको कम्युनिस्ट आन्दोलनभित्र राष्ट्रिय आन्दोलनभित्र लोकतान्त्रिक आन्दोलनभित्र अनेक वैचारिक संघर्षहरूको उतार चढावहरूबाट हामी अगाडि बढ्दै गयौँ र संघर्षको प्रतिरोधी संघर्षहरूको सुरुवात लोकतन्त्रका निम्तिको सङ्घर्षको सुरुवात फरक ढङ्गले अगाडि बढ्दै गयो र पाँचौँ दशकमा पुग्दा हामीले थुप्रै नयाँ परिवर्तनहरू ल्यायौँ आन्दोलनमा र हाम्रो पार्टी पाँचौँ दशकमा पुग्दा हाम्रा नीतिहरूको कारणले व्यवहारिक नीतिहरूको कारणले सोभियत सङ्घ ढल्नभन्दा अगाडि प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली अँगालेर हामी अगाडि बढ्छौँ भनेर हाम्रो पार्टीको चौथो महाधिवेशनले उद्घोष गरेको थियो त्यही बाटोले पछि त्यही दशकको अन्त्यतिर पुग्दा पाँचौँ महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवाद भनेर सूत्रीकृत गऱ्यौँ त्यसलाई सिद्धान्तकृत गऱ्यौँ त्यसलाई व्यवस्थित गऱ्यौँ हाम्रा प्रयासहरूमा भएको संयुक्त आन्दोलन नेपाली कङ्ग्रेस जसका लागि पहिले तयार थिएन त्यो संयुक्त आन्दोलन आयोजना गरेर हाम्रो पार्टीले सफलता प्राप्त गर्यो पञ्चायत ढल्यो निरङ्कुशतन्त्र संवैधानिक भयो जनताको बहुदलीय जनवाद जस्तो लेफ्ट मुभमेन्टको रक्षा कवच र त्यसलाई अगाडि बढाउने सूत्र वैचारिक हतियार त्यस विचारले दियो र हामी अगाडि जान सक्यौँ हामीले सङ्गठन विस्तार गर्न सक्यौँ हामी संसदमा दोस्रो पार्टीको रूपमा प्रमुख प्रतिपक्षीको रूपमा उपस्थित भयौँ र अब छैटौँ शताब्दी लाग्दा नलाग्दा हामी देशको प्रमुख शक्तिको रूपमा स्पष्टता आउन सुरु गऱ्यौँ 51 को निर्वाचनबाट हामी प्रमुख पार्टीको रूपमा आयौँ कमरेडहरूले यी कुराहरूलाई हेर्नै भएको छ हामीले सिद्धान्तको अन्धानुकरण गरेनौँ सिद्धान्तलाई आफ्नो परिवेश परिस्थिति अनुसार सृजनात्मक ढङ्गले ग्रहण गर्यौँ सृजनात्मक ढङ्गले हामीले प्रयोग गर्यौँ त्यसकारण सृजनात्मक प्रयोगबाट हामी सफलतापूर्वक अगाडि बढ्दै गयौँ हामीले जडसूत्रवाद अथवा विसर्जनवाद हाम्रो पार्टीको पाँचौँ महाधिवेशनले विसर्जनवाद जडसूत्रवाद यी दुईटै अतिवादी पक्षहरू यिनीहरूलाई अस्वीकार गर्यो स्पष्ट रूपमा वैचारिक रूपले अस्वीकार गर्यो र मार्क्सवादको सृजनात्मक प्रयोगको बाटोबाट नकलको होइन हामी कुनै देशको पनि सफलभन्दा सफल क्रान्तिको पनि नकल गर्न सक्दैनौँ त्यसबाट शिक्षा लिन सक्छौँ त्यसबाट अनुसरण गर्न सक्छौँ सृजनात्मक ढङ्गले र अगाडि बढ्न सक्छौँ भन्ने ढाँचामा हामी अगाडि गयौँ हामी सबैलाई थाहा छ 51-52 सालमा हामीले त्यही सृजनात्मक बाटोबाट प्रमुख शक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल भयौँ र हामी अत्यन्तै लोकप्रिय सरकार हामीले अनेक कार्यक्रमहरू सामाजिक सुरक्षा सम्बन्धी अवधारणालाई ठोस र मूर्त रूप दिन हामी सफल भयौँ र ठोस र मूर्त रूप दिएर हामी अगाडि गयौँ हामीले ज्येष्ठ नागरिक भत्ता सुरु गऱ्यौँ हामीले अरू आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियानहरू लग्यौँ 900 जस्ता कार्यक्रमहरू अगाडि लग्यौँ शान्ति सुरक्षाको क्षेत्रमा अत्यन्तै गम्भीरताका साथ ध्यान दियौँ यसरी नेकपा एमाले एउटा लोकप्रिय पार्टी लोकप्रिय शक्ति र एमालेको सरकार एउटा लोकप्रिय जनपक्षीय र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यका अवधारणाहरू र जनताप्रति उत्तरदायी
Okay. Are you leaving? Okay, we'll meet later. See you later. Thank you so much. हाम्रो साथीहरू बिदा हुँदै हुनुहुन्छ, उहाँहरूलाई जोरदार क्ल्यापिङका साथ अल्छी नगरिकन बिदाई गरौँ। हाम्रो होला यो चाहिँ, होइन यो चाहिँ सुयस सुयस सुयसको र छैटौँ दशकमा हामी जनताको बहुदलीय जनवादको कार्यान्वयन, त्यसको सफलता, तदनुसार अगाडि बढ्ने अभियानमा सरिक हुन लागिरहेका थियौँ। त्यसै बेला जननेता मदन भण्डारी र कुशल सङ्गठक कमरेड जीवराज आश्रितको निधन भयो र त्यसले हाम्रो आन्दोलनलाई एउटा गम्भीर धक्का पुर्यायो। तर पनि हामी उहाँहरूको निधनबाट भएको क्षतिलाई, त्यस शोकलाई शक्तिमा बदलेर अगाडि बढ्दै गयौँ र हामीले प्रमुख पार्टीको हैसियत प्राप्त गरेर एकल सरकार बनाएर प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्यौँ, मैले अघि पनि बताइसकेँ, र हामी यस ढङ्गले अगाडि बढेका छौँ। सँगसँगै अकारण फेरि विभिन्न प्रकारका सोचहरू, नीतिहरू, विचारहरू प्रकट भए, देशमा हिंसात्मक द्वन्द्व भयो र द्वन्द्वले वामपन्थी आन्दोलनभित्रै एउटा शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने धार र अर्को हिंसाको बाटोबाट अगाडि बढ्ने धार, दुईवटा धारहरू प्रकट भए, तिनीहरूका बिचमा सङ्घर्ष भयो र अन्ततोगत हामी ती दुईटै धारहरू लाई शान्तिपूर्ण बाटोमै हिंसामा लागिरहेको शक्ति पनि अन्ततोगत वा बाह्र बुँदे समझदारी र त्यसभन्दा पछि वृहत शान्ति सम्झौता लगायतका बाटोबाट शान्तिपूर्ण बाटामा आउन सहमत भयो। यसरी हामी एउटा सफलतापूर्वक अगाडि बढ्यौँ र त्यति बेलाको त्यो हिंसाको व्यवस्थापन, त्यस हिंसाको शान्तिपूर्ण ढङ्गले समाधान एउटा ठुलो र ऐतिहासिक उपलब्धिको रूपमा भयो। हामीले एउटा शान्ति प्रक्रिया सुरु गऱ्यौँ, त्यसलाई अगाडि बढायौँ र त्यो सफलतापूर्वक अगाडि बढ्यो। अब मैले हिजो पनि भने, शान्ति प्रक्रिया सुरु गऱ्यौँ, अगाडि बढायौँ, तर शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। त्यसलाई टुङ्ग्याउन जरुरी छ र मलाई अहिलेको सरकारले टुङ्ग्याउन सक्छ जस्तो लाग्दैन। हामीले अब सायद केही समय पर्खिनुपर्छ र शान्ति प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। यस अगाडि नै हामी टुङ्ग्याउने थियौँ, यद्यपि प्रचण्डको व्याख्या अलग हुन सक्छ, तर शान्ति प्रक्रिया जो त्यति बेला द्वन्द्वका पक्ष विपक्ष थिए उहाँहरूको बीचको सहमति नहुनाले र उहाँहरूको अनिच्छाकै कारणले शान्ति प्रक्रिया सम्पन्न हुन सकेन। आयोग रिक्त हुँदा आयोग गठनमै उहाँहरूले वर्षौँ लगाउनु भयो, शान्ति प्रक्रिया टुङ्गिन दिनु भएन। अब पनि शान्ति प्रक्रिया हामीले टुङ्ग्याउनै पर्दछ, त्यस दिशामा हामीले काम गर्नै पर्दछ र हामी शान्ति प्रक्रिया टुङ्ग्याउनुको अर्थ के हो भने फेरि कहीँ कतै कुनै प्रकारको कुनै मात्राको पनि हिंसा नेपालमा दोहोरिन नपाओस्। यस बिचमा हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ संविधानको सर्वस्वीकार्यताका सम्बन्धमा पनि। संविधान त्यसको जीवन्त प्रयोगको कुरा हो। संविधानको सर्वस्वीकार्यता भनेको मैले संविधान माने मानिनँ भन्ने कुरासँग मात्रै होइन, आज नेपालमा
सबैका लागि संविधान सर्वस्वीकार्य बनेको छ। कुनै बुदामा कुनै चीजमा केही प्रकारको आफ्नो असहमति हुनु भिन्न राय हुनु यसो गर्न पाए हुन्थ्यो भन्नु र त्यसमा संशोधनको माग गर्नु बेग्लै कुरा हो। तर आज संवैधानिक प्रक्रिया भित्र संवैधानिक क्रियाकलाप भित्र सम्पूर्ण देशभित्रका शक्तिहरू समावेश भएका छन् क्रियाशील भएका छन् संलग्न भएका छन् काम गरिरहेका छन्। त्यसकारण संविधानको सर्वस्वीकार्यता संविधानको ग्राह्यता अब आम कुरा भएको छ सबैका निम्ति साझा विषय भएको छ। संविधान जारी भएका बखत पनि केहीको असहमति थियो केही पृथकतावादको सोच र नाराका साथ अगाडि बढिरहेका थिए केही अझै पनि हिंसाको कुरो छोडेका थिएनन् हिंसाको बाटो रोजिरहेका थिए। हामीले पृथकतावादको पनि अन्त्य गर्यौँ हिंसाको पनि अन्त्य गर्यौँ हिंसात्मक बाटो लिएका साथीहरूलाई पनि शान्तिपूर्ण बाटोमा ल्याउन सहमत गरायौँ र शान्तिपूर्ण ढङ्गले उहाँहरू बाटोमा आउनु यसरी हामीले संविधानको कार्यान्वयन भनेको सृजनात्मक ढङ्गले व्यवहारिक ढङ्गले ठोस रूपमा र त्यसलाई पूर्णता दिने ढङ्गले भनेको संविधानसँग विमति राख्ने देशका लागि अहित हुने कुनै असामयिक र असान्दर्भिक नीति बोकिरहेका शक्ति र व्यक्तिहरू छन् भने त्यस्ताहरूलाई ती कुराहरू छुटाएर संविधानले भनेको मार्गमा ल्याउनु संविधान कार्यान्वयनको एउटा ठुलो कुरा हो। हामीले संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घीय संरचनाहरूको तिनको निर्माण तिनका शक्तिका सवालहरू स्रोतका विभाजनका सवालहरू अथवा अन्य संरचनागत कुराहरू कानुन संविधान निर्माण र संविधान कार्यान्वयनका लागि कानुनका पक्षहरू संविधान कार्यान्वयनका लागि ती कुराहरू पनि हामीले सबै कुराहरू गर्दै गयौँ। त्यसकारण हामी संविधान निर्माणको लोकतन्त्रलाई अगाडि बढाउने कुराको सन्दर्भमा असाधारण योगदान हामीले गरेका छौँ। नेपालमा पृथकतावादको अन्त्य र हिंसाका सोचहरूको अन्त्य र सम्पूर्ण रूपमा शान्तिका धारमा सम्पूर्ण राजनैतिक शक्तिहरू आउनु ठुलो सफलता हो जो हामीले हासिल गरेका छौँ। हामीले हासिल गरेको उपलब्धि विकास निर्माणका सवालमा मात्रै होइन यस दशकमा आइपुग्दा हाम्रो पार्टीको भूमिका हाम्रो राजनीति देशको राजनीति देशको दिशा निर्देश गर्ने राजनीति देशको मूल पार्टी मूल राजनीति मूल नीति जुन यस पार्टीले नीति बनाउँछ त्यही नै नेपालको नीति हो। नेपालको परराष्ट्र नीति नेकपा एमाले जुन नीति लिन्छ परराष्ट्र नीति त्यही नेपालको परराष्ट्र नीति हो त्यही विदेश नीति हो जुन एमाले लिन्छ। नेपालको राजनीति नेपालको लोकतन्त्रको वास्तविक अर्थ मर्म अनुसारको परिभाषा नेकपा एमाले गर्छ र त्यसको कार्यान्वयन नेकपा एमाले गर्छ। त्यसकारण हामी हरेक क्षेत्रमा विकासको सन्दर्भमा भिजनको सन्दर्भमा यत्तिकै हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छैनौँ कमरेडहरू। समृद्ध नेपाल सुखी नेपाली भन्नभित्र हाम्रो इतिहासदेखिका अनुभवहरू मानवीय इच्छा आकाङ्क्षा जैविक र मानवीय न्यूनतम अथवा आवश्यकताहरूको परिपूर्ति जायज परिपूर्ति यी कुराहरूलाई बुझेर नै विकासका पूर्वाधारदेखि लिएर मानव संसाधनको विकासदेखि लिएर संरचनागत विकास मात्रै होइन मानव संसाधनको विकास त्यस दिशामा समेत खालि बाटा बनाउने मात्रै कुरा होइन शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा रोजगारी अनेक पक्षहरूमा विज्ञान र प्रविधिको विकास र समुचित ढङ्गले प्रयोग विकासका कामहरूमा उत्पादनका कामहरूमा निर्माणका कामहरूमा अरू खोज अध्ययन अनुसन्धानका कामहरूमा जीवनलाई मानव जीवनलाई समाजलाई सहज र सरल बनाउने सन्दर्भमा हाम्रा नीतिहरू अत्यन्तै व्यापक र हाम्रो पार्टीले जसरी
एउटा क्षेत्रमा मात्र होइन समाज परिवर्तन गर्न खोजेको छ त्यो कुराहरू हाम्रो छोटो समयको यो पछिल्लो कार्यकालले ती सबै कुराहरूलाई देखाएको छ मैले हिजो पनि भने हामी समुद्रसम्म पुग्ने सपना देखिरहेका छौँ व्यवहारिक छ सम्भव छ हामी अन्तरिक्षमा पुग्ने सपना देखिरहेका छौँ हामीले धरतीको अर्बिट त तोडिसकेका छौँ अन्तरिक्षमा पनि पुग्ने कुरा हामीले गरिसकेका छौँ यसरी हामी एउटा मात्रै क्षेत्र होइन राजनीतिको क्षेत्र राष्ट्रिय समस्याको समाधानको क्षेत्र र सुव्यवस्था सुशासन र समृद्धिका सपनाहरूको क्षेत्र त्यसका निम्ति पूर्वाधार बाटाघाटा सडक पूर्वाधार अथवा यातायातका पूर्वाधार कनेक्टिभिटीका पूर्वाधार अथवा अरू इन्फर्मेसन टेक्नोलोजीका पूर्वाधार यी कामहरूको सन्दर्भमा चाहे फाइबर नेटवर्कको सम्बन्धमा होस् अथवा 4G कुराको सन्दर्भमा होस् अथवा स्पेस सेटेलाइट स्पेसमा पठाउने कुरामा होस् हामीले नयाँ नयाँ सोचहरू योजनाहरू ल्याएर देशलाई अगाडि बढाएका छौँ र हामीले लिएका नीतिहरू हामीले प्रस्तुत गरेका भिजन हामीले देखाएको बाटो र हामीले गरेका सङ्कल्पहरू हाम्रा लागि मात्रै होइन अरूका लागि पनि एउटा बाटो बनेको छ मार्गदर्शक बनेको छ अब ती कुराहरू खोइ भनेर हरेकले सोध्छ र अब जस्तै सरकार बने पनि ती कुराहरूको मार्ग अवलम्बन गर्न बाध्य छ त्यो हाम्रो पार्टीले खनेको राजमार्गबाट अब देश हिँड्न बाध्य छ अब विकासको गतिलाई अलिकति धिमा गर्न सकिएला अलिकति पछाडि मत्थर पार्न सकिएला तर विकासको गति क्षणिक अवरुद्ध गरे पनि रोक्न सकिँदैन यो कुरा यस कारणले पनि सकिँदैन कि नेकपा एमाले यहाँ छ जनताका बिचमा भिजेको छ यस्ता 5 दल 7 दलका कुनै कुराको साथीहरूले परवाह नगर्नुभए हुन्छ यस्ता गठबन्धनको परवाह नगर्नुभए हुन्छ यस्ता गठबन्धनलाई पराजित गरेर एक्लै नेकपा एमाले चुनावमा जान सक्छ सक्ने सामर्थ्य हाम्रो छैन भने हामीले बनाउनु पर्छ र सबै एकातिर अग्रगामी शक्ति जनशक्ति एकातिर जनता एकातिर जनताका वैरी अर्कातिर देशभक्त शक्तिहरू एकातिर देशद्रोहीहरू एकातिर राष्ट्रवादी शक्तिहरू देशप्रेमी शक्तिहरू एकातिर विदेशका एजेन्टहरू एकातिर 5 हुन् कि 10 हुन् एउटै हो त्यो शक्ति त्यसलाई 5 शक्ति 10 शक्ति यो मिले 4 यी अझै फुट्यो भने अझै धेरैवटा शक्ति हुन्छ के मतलब हुन्छ त्यसको त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु हामी एउटा सुदृढ शक्ति हौ जनताको प्रतिनिधित्व गर्ने जनताको साँचो प्रतिनिधित्व गर्ने शक्ति हौ त्यसकारण ससाना गुटहरू 5 मिलाउन कि 10 मिलाउन के मतलब छ हामीलाई हामी एक्लै चुनावमा जान्छौँ एक्लै बहुमत ल्याएर देखाउँछौँ आरामको बहुमत ल्याएर देखाउँछौँ बहुमत ल्याउन नेपाली जनताको बहुसङ्ख्याको समर्थन हामीले प्राप्त गर्नुपर्छ त्यही होइन र सूत्र नेपाली जनताको बहुमत हामीले प्राप्त गर्नुपर्छ बहुमतको मत प्राप्त गर्नुपर्छ बहुमतको साथ प्राप्त गर्नुपर्छ बहुमतको विश्वास हामीले प्राप्त गर्नुपर्छ हामी जनताको पार्टी हौँ भने हामीले ती चिज गर्नु परेन हामीले ती चिज गर्नुपर्छ ती चिजमा हामीले सफलता प्राप्त गर्नुपर्छ कमरेड